थोरै खाइले न थोरै खाइले इति भाइलाई भाइलाई देऊ त्यो लड्डु देऊ भाइलाई देऊ त्यो लड्डु भाइलाई देऊ उता उता पनि भाइलाई नै हो त्यो भाइलाई देऊ पुरै देऊ सबैजना सिङ्गै एउटा सिङ्गै त्यो सबैजना ल अर्को भाइलाई खुवाइदेऊ इति खुवाइदेऊ पहिला गोलुलाई ल भाइ ओए यता हेर न भाइ के नाम पनि के गोल्डे मान्छ अरे होइन के गोपु भाइ हो भाइले भाइ ल चोकले खान्छ अनि मेला पाउँछ आमा तल दिन्छ दिया आमा तल आइज न ये चाटे छोरी जा आइज आइस दादा ये आइस त ठुलो पो त के हो त अघि भने मैले त्यो हेरि राछ आइस त उल्टो पो भयो के जानु मलाई ये उ पनि खानु मुख जडाइसक्यो भाइ भाइ कुचिले टिका मुख जडाइसक्यो दुईजना यो हातले के यो रङ साथीलाई लाइने छोरो मिठो ऊ सानीलाई पनि टिका लगाइन्छ सबैलाई अलि राम्रो लगाइदियो न लु राम्रो खालको लगाइदिनु त्यहीँनिर मैले टिका ल ल बाँध्नु छोरी बाँध्नु दादा दाहिने हातमा दाहिने हात देब्रे हात भयो देब्रे हातमा बाँध्यो ल त्यहाँ बाँध्या त पर्ने भनेर होइन नि देब्रे हातमा होइन नि दाहिने मैले भन्या के रे दाइले अलिक राम्रोसँगले पढ्नु होला उकालो स्कुल राम्रोसँगले सधैँ जानु अभी गुलुल त कस्तो रेहा हो के अरे हाम्रो भाइले पनि खाइरहन्छ छोड छोड लु अब राम्ररी बाँध्छ दादालाई एक काँसमा खुवायो कप्पै कप्पै खायो बुनले टिका लाइन्छ सबैलाई बुन टिका मात्र लाइन्छ सबैले ल बुनले टिका लगाइदिनु आइस बुनलाई टिका लगाइदिनु दुईटै बहिनीलाई लगाइदिनु तै ठुलो हस् ल लु लगाइदिनु दुईटै बहिनी टिका लगाइदिनु हो ठ्याक्क अर्को बहिनीलाई पनि अलि राम्रो खाल लगाइदिनु न दिदी होली त्यसलाई त्यही ल अर्को बहिनीलाई पनि हो ल सानीलाई यो बाँधिदेऊ राखी बाँधेला भाइ बहिनीलाई सामेला भन्नु दाहिने हातमा त्यो देब्रे हात भयो हो त्यही हो त्यही उतैको अनि छैन त राखी राखी किन तपाईँलाई दिइरहेको थियो भाइले यसलाई त पर्दैन टिका मात्र लगाइदिनु टिका लगाउनु राखी बाँधिनु पर्दैन ल भयो छोरी अहिले बाँध्छु राम्रोसँग छोडी ल रन्सालाई बाँधे आजको त सुन्दर राम्रो खाल लगाइदिए माथि लगाइदिए माथि ल दुइटा बहिनीलाई खुवाइदियो आधी आधी भाँचेर लागेन त नि लाग्छ लाग्छ रम्बा ल दुइटा बहिनीलाई खुवाइदियो ल लड्डु उ चाहिँ तरकारी डढिसक्यो ल यो बहिनीलाई मेरो भाइ त आँखाले खान्छ ह्यापी रक्षाबन्धन भन्यो नि ल कालीलाई खानु होइन अर्को वर्ष नि यसरी मनाउनु पाउनु हात खुट्टा ढोक्नुपर्छ त काली दाइले बहिनीलाई कुरा दो अनि भाइ खुट्टा ढोक्नु पर्यो। मैले ढोक्यो भने त दाइलाई पैसा पनि कति त 5 रुपैयाँ तैँले अनि तिहारमा टिका लाउँदाखेरि दुख्दैन क्या अरे कसै कहाँ हिँडेको अब कहाँ दाइलाई ढोक्छ ल आऊ भाइ ल जेठी छोरी ल पुरा दे खान अहिले खान्छ नि रन्सा छोरीलाई हामीलाई पेडा ल सानी छोरीलाई मलाई बसेर हो के खान्छ रे कच्चो ढोक्नु पर्ने हो ल राम त कोकोला दिए कोकोला दिएन तिरन मलाई सुजी र जिरो रन्सालाई उयो बाबुको हात ल काली खाइछु अब मै खान्छु दिदी गरेले बान्धेर के पक पक बुबुल भन्छु त ल रन्सा पैसा दे ल पनि भयो खोल्दै कति बना